नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। जबरालाई संसद सचिवालयले दिएको पत्र विरुद्ध परेको रिटमाथि सुनवाई सकियो। महासचिवलाई पत्र लेख्ने अधिकारै नभएको अधिवक्ताहरूको जिकिर। आकांक्षीको दौडधुप बढ्दा समानुपातिक उम्मेद्वार चयन गर्न दलहरूलाई सकस। माओवादीको पदाधिकारी बैठक बस्दै। केयुकेएलले आजबाट मेलम्सीको पानी धाराधारामा पठायो। काठमाडौँवासीलाई 12 महिना पानी उपलब्ध गराउने मन्त्री चौधरीको प्रतिबद्धता। भारतको जोधपुरमा एक विवाह समारोहमा ग्यास विस्फोट हुँदा आगलागी हुँदा 5 जनाको मृत्यु, 55 जना घाइते। र विश्वकप फुटबलको क्वार्टर फाइनलमा आज ब्राजिल र क्रोएसिया भिड्दै। अर्जेन्टिना र नेदरल्यान्ड्स बीचको प्रतिस्पर्धा पनि आजै। खबरको सिलसिला प्रारम्भ गरौं पत्रले तरंग सम्बन्धी प्रसंगबाट। संघीय संसद सचिवालयले बुधबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग निष्क्रिय भएको पत्र दिएपछि त्यसले तरंग सिर्जना गरेको छ। सत्तारूढ दलका नेता र कानून व्यवसायीले एकजना कर्मचारीले चाहँदैमा महाअभियोग निष्क्रिय नहुने बताएका छन् भने केहीले नयाँ संसद आइसकेपछि यसको औचित्य सकिएको बताएका छन्। प्रतिनिधि सभाको नयाँ निर्वाचन भइसकेका कारण अघिल्लो संसदमा दर्ता भएको महाअभियोग निष्प्रभावी भएको पत्र संसद सचिवालयले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई दिएपछि विवाद निम्तिएको छ। मक्सिर 4 गते सम्पन्न निर्वाचनबाट आउने प्रतिनिधि सभाको पहिलो बैठक बस्नु अघि नै निलम्बनमा रहेका जबराले अवकाश पाउने देखिएपछि पछिल्लो घटनाक्रम विकसित भएको हो। संसदको पत्रको आधारमा महाअभियोगको प्रस्ताव निष्प्रभावी हुन नसक्ने भन्दै नेपाल बार, सर्वोच्च बार एसोसिएसन र कानून व्यवसायी विरोधमा उत्रिएका छन्। महाअभियोग निष्क्रिय भएको ठहर गर्ने अधिकार संसद सचिवालयका महासचिवलाई नभएको उनीहरूको जिकिर छ। को नजरमा असंवैधानिक छ, गैर कानुनी छ र संसदका महासचिवज्यूलाई प्राप्त जुन अधिकार हो त्यो अधिकारको क्षेत्राधिकारको उल्लङ्घन गरेर गर्न नमिल्ने र गर्न नहुने काम गरेको हो भन्ने हाम्रो ठहर छ। यो कुनै पनि संविधान, कुनै पनि कानुन, ऐन र कुनै पनि संसदीय परम्पराले मिल्दैन। यस्तो उहाँले गर्नुहुन्थेन। केही कानून व्यवसायीले भने निलम्बन फुकुवा गर्न सर्वोच्च अदालतलाई संसदले पठाएको पत्रको बचाउ गरेका छन्। प्रतिनिधि सभाको नयाँ निर्वाचन भइसकेका कारण अघिल्लो संसदमा दर्ता भएको महाअभियोग निष्प्रभावी भएको बेहोराको महासचिव गौतमले सर्वोच्च अदालत सहित 6 वटा निकायलाई लेखेको पत्रमा प्रश्न उठाउने ठाउँ नभएको उनीहरूको दाबी छ। प्रतिनिधि सभामा छलफल भएर टुङ्गो लागेको विषय कार्यकाल सकिएमा स्वतः निष्प्रभावी हुने उनीहरूको तर्क छ। त्यसरी चाहिँ चल्दै गरेको प्रक्रियागत तथ्य, विषयवस्तु र विवाद अथवा अभियोगहरू यदि सल्भ भएन भने अर्को पटकलाई त्यो सर्न सक्दैन। इप्सो फ्याक्टो त्यो स्वतः भनेर व्याख्या गरेका छन्। राणा विरुद्ध गत फागुन 1 गते 98 जना सांसदले महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। महाअभियोग टुङ्गो नलाग्दै संसदको कार्यकाल सकिएपछि अब महाअभियोग के हुन्छ भन्नेमा अन्यल छ। जबरामाथि लागेका आरोप र महाअभियोग बारे आगामी संसदले निर्क्यौल गर्नुपर्ने मत पनि छ। कतिपयले विधेयकहरू जस्तै महाअभियोग प्रस्ताव पनि संसदको कार्यकाल सकिएपछि निष्क्रिय हुने दाबी गर्दै आएका छन्। न्यायाधीशको हैसियतले उनले पाउनुपर्ने सेवा सुविधाको टुङ्गो लगाउन पनि यो विषयको निरूपण हुनुपर्ने धेरैको भनाइ छ। निलम्बित प्रधान न्यायाधीश राणा 65 वर्षीय उमेर हदका कारण अर्को साता अनिवार्य अवकाशमा जाँदैछन्।
निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग निष्प्रभावी भएको भन्दै संसदका महासचिव भरतराज गौतमले दिएको पत्र विरुद्धको रिट निवेदनमाथि सर्वोच्च अदालतमा सुनवाई सकिएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठन भएको इजलासमा रिटमाथि सुनवाई भएको हो। सुनवाईका क्रममा अधिवक्ताहरूले संसद महासचिव गौतमलाई न्यायिक प्रक्रियामा अवरोध पुर्याएको भन्दै अदालतको अवहेलना मुद्दा चलाउनु पर्ने जिकिर गरेका थिए। त्यस्तै निलम्बित प्रधान न्यायाधीश जबराले अदालतको सम्मानलाई धुलोमा पुर्याएको आरोप पनि उनीहरूले लगाएका छन्। यसै विषयमा थप जानकारी गराउन सर्वोच्च अदालत परिसरबाट हाम्रा खबरदाता सरोज बस्याल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, संसद सचिवालयले दिएको पत्र विरुद्धको रिटमाथिको सुनवाई सकिएको अवस्था छ। संलग्न अधिवक्ताहरूले के प्रतिक्रिया दिएका छन्? ममता, भर्खरै संवैधानिक इजलासको छलफल सकिएको छ। मंगलबार निलम्बनमा परेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आफूमाथि लगाइएको महाअभियोग जुन संसदमा लगाइएको थियो त्यो संसदको कार्यकाल सकिएको कारणले गर्दाखेरि त्यो फुकुवा हुनुपर्ने माग राख्दै संसद सचिवालयमा निवेदन दिएका थिए। सोही निवेदन उप संसद सचिवालयले बुधबार निलम्बन फुकुवा भएको आशयको पत्र दिएको थियो र त्यो पत्र आइसकेपछि नेपाल बार, सर्वोच्च बारका पदाधिकारी र प्रतिनिधिहरूले विरोध गरेका थिए। बुधबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतमा आफ्नो कार्यभार सम्हाल्नका लागि आउने भनिरहँदाखेरि नेपाल बार र सर्वोच्च बारका जो प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेर सर्वोच्चको गेटमा धरनाका कार्यक्रम अगाडि बढाएका थिए। बुधबार नै संसद सचिवालयले पठाएको पत्रको विरुद्धमा सर्वोच्च बार अदालतका अध्यक्ष पूर्णमान साक्य लगायतले रिट दर्ता गरेका थिए र सोही रिट दर्ता भइसकेपछि सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन गरिएको थियो र त्यो इजलासमाथि नेपाल बार र सर्वोच्च बारका 6 जना कानुन व्यवसायीहरूले बहस गरेर भर्खरै सकाएको अवस्था छ र अब हामीले पाएको अनौपचारिक जानकारी अनुसार अबको 1 देखि 2 घण्टा भित्रमा सर्वोच्च अदालतको संवैधानिक इजलासले आफ्नो निर्णय प्रस्तुत गर्नेछ। यसै विषयमा सर्वोच्च अदालतमा जुन संवैधानिक इजलास बसेको थियो त्यो बहस सकिसके पछाडि कानुन व्यवसायीहरूले कस्तो खालको अड्कलबाजी गरिरहेका छन् यस विषयमा म प्रतिक्रिया लिँदैछु। यति बेला मसँग अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। आउनुहोस् उहाँसँगै कुराकानी गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। भर्खरै संवैधानिक इजलासको बहस सकिएको छ, कस्तो खालको निर्णय आउँछ भन्ने अनुमान गरिरहनु भएको छ? अब यस्तो छ, हेर्नुहोस्, त्यो पत्र चाहिँ एउटा संसदमा सबजुडिस विषयमा जो महासचिवले एउटा निष्प्रभावी हुने भनेर पठाउनु भयो, त्यो प्रथम दृष्टिमै त्यो कानुन विपरीत रहेको देखिन्छ होइन। र हिजो सम्मानित अदालतको फुलकोट बैठक बसेर संसद सचिवलाईको महासचिवलाई चाहिँ 6 वटा जुन क्वेसन सोध्या छ होइन, त्यो हेर्दा र अहिले यो कानुन विपरीतको पत्र प्राइमे फेसी रूपमा देखिँदा म चाहिँ यो पत्र कार्यान्वयन नगराउनु भन्ने खालको आदेश आउँछ भन्नेमा विश्वस्त छु। भनेको जुन संसदमा प्रधान न्यायाधीशमाथि महाअभियोग लगाइएको थियो त्यो संसद नै नरहे पछाडि त्यो महाअभियोग अगाडि बढ्नुपर्ने हो। यस्तो हेर्नुहोस्, संसद नरहँदा पनि कस्तो भयो भने त्यो प्रक्रिया चाहिँ बिचमा राखिदिएर गयो होइन, त्यसलाई टुङ्गाउनु पर्थ्यो। संविधानको धारा 101ले चाहिँ महाअभियोग प्रक्रियालाई त टुङ्गाउनु पर्थ्यो नि। त्यो नटुङ्गाएपछि संविधानको धारा 101 को 6 मा त्यो महाअभियोग प्रक्रिया नटुङ्गेसम्म चाहिँ काममा आउनु पाउँदैन भनेको छ र सभामुखले पनि त्यही तोक आदेश लाएर दिनुभएको छ र त्यो प्रतिवेदन पनि पछि पेश गर्ने भनेर अर्को संसदको जुन परिकल्पना गरेर त्यो पेश भएको छ। त्यसकारण चाहिँ अहिले महासचिवले त्यो पत्र लेख्दैमा त्यो प्रक्रिया सबै जाने होइन, त्यो प्रक्रिया यथावतै रहेको भएर अब सम्मानित अदालतले त्यो सबै परिप्रेक्ष्य हेरेर त्यो पत्रमा कुनै पनि कानुनका ऐनका कुनै दफा पनि उल्लेख छैन। त्यसकारण त्यो पत्र चाहिँ प्रथम दृष्टिमै कानुन विपरीत रहेको छ भन्ने कुरा चाहिँ मैले त त्यो भनिराखेको नि छु, देखिराखेको छु र सम्मानित अदालतले पनि त्यसलाई बदर गर्नेमा चाहिँ हामी चाहिँ एउटा सर्वोच्च बारको आन्दोलनदेखि सबै लागिरहेका कानुन व्यवसाय विश्वस्त छौँ। संसद सचिवालयका जुन महासचिवले पत्र लेख्नु भएको थियो उहाँले कानुनी र प्राविधिक रूपमै त्यो पत्र लेख्न हुने थियो कि थिएन?
अब हेर्नुहोस् यसमा चाहिँ मेरो भनाइ के हो भने उहाँले पत्र लेख्न पाउनुहुन्थ्यो तर के विषयमा पाउनुहुन्थ्यो निर्णय भएको कुरामा उहाँको पत्र लेख्ने अधिकार हो यो चाहिँ निर्णय नभएको कुरामा उहाँलाई पत्र लेख्ने अधिकार छैन यो कस्तो हो भने कुनै पनि महासचिवहरूको अथवा सचिवको पत्र लेख्ने अधिकार हो भन्दैमा एउटा विवादित विषय नटुङ्गिया विषयमा स्पष्टीकरण क्लियरिफिकेसन दिएर त्यो पत्र लेख्ने अधिकार उहाँलाई हुँदैन र त्यो पत्र लेख्ने अधिकार चाहिँ त्यो अर्थमा मैले छैन भनिराखेको छु। हस्, धन्यवाद। ममता, भर्खरै हामीले कानुन व्यवसायीसँग प्रतिक्रिया लिने जमर्को गऱ्यौँ। मङ्गलबार जुन प्रधान न्यायाधीश निलम्बनमा परेका चोलेन्द्र शमशेर जबराले आफूमाथि लगाइएको संसदको कार्यकाल सकिएको कारणले गर्दाखेरि त्यो निष्प्रभावी भएको भन्दै निष्प्रभावी गर्नका लागि निवेदन दिएका थिए। सोही निवेदनकै आधारमा संसद सचिवालयले पनि देशमा नयाँ जनमत आइसकेको अवस्थामा त्यो स्वतः निष्प्रभावी भएको आशयको पत्र पठाएको थियो। त्यो पत्र सार्वजनिक भइसकेपछि यति बेला नेपाल बार सर्वोच्च बारले चर्को विरोध गरिरहेको छ र नेपाल बार र सर्वोच्च बारका पदाधिकारीहरूले उक्त पत्रको कार्यान्वयन नगर्नका लागि सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। त्यो रिट माथिको सुनवाईका लागि बुधबार रिट दर्ता भएको थियो भने बिहिबार सार्वजनिक विदा भएको कारणले गर्दाखेरि शुक्रबार संवैधानिक इजलास बसेको थियो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकतामा गठित संवैधानिक इजलासमा न्यायाधीशद्वय विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा रहनुभएको थियो भने नेपाल बार र सर्वोच्च बारका तर्फबाट 6 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए। त्यो बहस पनि सकिएको अवस्था छ र यति बेला संवैधानिक इजलासले उक्त पत्रलाई कार्यान्वयन गर्नका लागि बाटो खोलिदिन्छ या कार्यान्वयन नगर्नका लागि आदेश दिन्छ। त्यो विषयमा सञ्चारकर्मी, कानुन व्यवसायी र आम सेवाकर्मीले पर्खेर बसिरहेको अवस्था छ। ममता, सरोज, यहाँले भने जस्तै निवेदकको मागमा सर्वोच्चले अन्तरिम आदेश दिए पश्चात जबराको सर्वोच्च फर्किने प्रयास पुनः रोकिनेछ। आज अन्तरिम आदेश दिने सम्भावना चाहिँ कतिको देख्नु भएको छ यहाँले? हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कानुन व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि जुन संसद सचिवालयका महासचिवले पत्र लेखेका छन् त्यो पनि निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई चोख्याउने नियतको पत्र लेखेका छन्। सोही कारणले गर्दाखेरि उनले लेखेको पत्र नै प्रथम दृष्टिमै गलत छ। त्यो भएर अन्तरिम आदेश आउँछ। अन्तरिम आदेश आउनुको विकल्प छैन भनेर कानुन व्यवसायीले भनिरहेको अवस्था छ। यद्यपि भर्खरै संवैधानिक इजलासमा बहस सकिएको अवस्था छ र निर्णय आउनै बाँकी रहेको कारणले गर्दाखेरि अन्तरिम आदेश आउँछ या आउँदैन त्यो भने प्रतीक्षाको घडी रहेको छ। ममता, जानकारीका लागि धन्यवाद सरोज। खबर सम्प्रेषणमा यहाँले नजर बनाइरहनुहोला। उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालत परिसरबाट हाम्रा खबरदाता सरोज बस्याल। जबरालाई संसद सचिवालयले दिएको पत्र विरुद्धको सुनवाई सकिएको छ। उक्त रिटमाथिको र महासचिवलाई पत्र लेख्ने कुनै पनि अधिकार नभएको धारणाहरू अधिवक्ताहरूले, कानुन व्यवसायीहरूले राखिरहेको अवस्था छ। यसै विषयमा जानकारी गराउनु हुँदै अब बाँकी खबर। राजनीतिक दलले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको उम्मेद्वार छनौटका लागि भोलिसम्मको समय सीमा पाएका छन्। निर्वाचन आयोगमा बुझाएको बन्द सूचीबाट उम्मेद्वार छनौट गर्न आयोगले दलहरूलाई शनिबारसम्मको समय दिएको छ। समानुपातिक तर्फ पाएको मतका आधारमा सिट संख्या र समावेशी समूहबाट निर्वाचित हुने उम्मेद्वारको संख्या निर्धारण गरी आयोगले पत्राचार गरेको हो। आयोगले पठाएको पत्रमा राजनैतिक दलले उम्मेद्वार छनौट गर्ने आधार समेत खुलाइएको छ। आयोगले महिला, आदिवासी जनजाति, खस आर्य, मधेसी, मुस्लिम, थारू र दलितको प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार छनौट गर्न आग्रह गरेको छ। साथै अपाङ्गता भएका र पिछडिएको क्षेत्रबाट यथासक्दो प्रतिनिधित्व गराउनु पर्नेछ। समय सीमाभित्र दलले बुझाएको सूचीमा केही त्रुटि भए थप 2 दिनको समय दिएर त्रुटि सच्याउन पत्राचार गर्ने आयोगको तयारी छ।
समानुपातिक तर्फको सिट बाँडफाँड बमोजिम प्रतिनिधि सभामा 7 र प्रदेश सभामा 13 राजनैतिक दलको प्रतिनिधित्व हुनेछ। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी 20 सिट पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रदेश सभा निर्वाचनमा भाग लिएको छैन। प्रतिनिधि सभाको समानुपातिक तर्फ सो दलले 13 सिट पाएको छ। समानुपातिक तर्फ नेकपा एमाले 34, नेपाली कांग्रेसले 32, नेकपा माओवादी केन्द्रले 14, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जसपा नेपाल र जनमत पार्टीले 5-5 सिट पाएका छन्। नेकपा माओवादी केन्द्रले आज समानुपातिक सांसदको सूची तयार पार्ने भएको छ। शनिबारसम्म निर्वाचन आयोगलाई सांसदको सूची बुझाउनु पर्ने भएकाले माओवादीले आज दिउँसो पार्टी पदाधिकारी बैठक बोलाएको हो। 2 बजेपछि पार्टी कार्यालयमा बस्ने बैठकले संघ र प्रदेशमा पार्टीको तर्फबाट पठाइने सांसदहरूको नामलाई अन्तिम रूप दिँदैछ। आम निर्वाचनमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 18 सिट जितेको छ। समानुपातिकतर्फ उसले प्रतिनिधि सभामा 14 सिट पाएको छ। त्यस्तै माओवादीले प्रदेश 1 मा 4, मध्य प्रदेशमा 4, बागमतीमा 7, गण्डकीमा 3, लुम्बिनीमा 4, कर्णालीमा 5 र सुदूरपश्चिम प्रदेशमा 3 जना सांसद पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा तथा प्रदेश सभामा समानुपातिक सांसद छनौट गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले भोलि बैठक बोलाएका हुन्। केन्द्रीय कार्यालय धुम्बराहीमा बस्ने बैठकमा निर्वाचनको समीक्षा पनि गरिने बताइएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 7 सिट जितेको राप्रपाले समानुपातिकतर्फ पनि 7 सिट प्राप्त गरेको छ। यस्तै विभिन्न प्रदेशमा राप्रपाले समानुपातिकतर्फ 17 सिट हात पारेको छ। 2074 को पहिलो संघीय निर्वाचनमा वामपन्थीहरूले अभूतपूर्व जनमत प्राप्त गरेका थिए, तर सत्ता स्वार्थकै झगडाले छिन्न भिन्न वामपन्थीहरू यही मङ्सिर 4 मा सम्पन्न संघीय निर्वाचनमा ओह्रालो लागे। वामपन्थीहरूका लागि मङ्सिर 4 को निर्वाचन त्यति फापेन। चुनावी नतिजाले उनीहरूको आकार घट्यो। विचार सिद्धान्तमा उस्तै भए पनि उनीहरू एक अर्काका प्रतिस्पर्धी मात्रै भएनन्। एउटा वामपन्थीलाई हराउन अर्को वामपन्थी शक्ति खुलेरै लागे। पहिलो संघीय निर्वाचनमा जनताले अथाह विश्वास गरे, तर जनताको त्यो अभूतपूर्व विश्वासलाई धोका दिए, जसको कारण मङ्सिर 4 को निर्वाचनको परिणामपछि वामपन्थीहरू ओह्रालो लागेको बताउँछन् राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर घेन्द्रलाल मल्ल। ठेक्न नसकेको जस्तो देखिन थाल्यो र त्यसले गर्दाखेरि मतदाताहरू यिनीहरूलाई चाहिँ बहुमत दिएर पनि अर्थ छैन भन्ने जस्तो नै अवस्थामा पुगेर अहिले विगत निर्वाचन 74 सालको निर्वाचनभन्दा अहिले चाहिँ झन्डै आधीभन्दा पनि तल खस्किने अवस्थामा देखिएको छ। 2074 को निर्वाचनमा ठूला वामपन्थी दल एमाले र माओवादी संसदमा पहिलो र तेस्रो भएका थिए। 275 सिट भएको प्रतिनिधि सभामा एमाले 121 सिट जित हासिल गरेको थियो भने माओवादीले 50 सिट जितेको थियो। झन्डै 2/3 मत भए पनि सरकारले 5 वर्षीय कार्यकाल पूरा गर्न सकेन। संसद विघटनदेखि चरम व्यथिति र भ्रष्टाचारका कारण एमाले नेतृत्वको सरकार ढल्यो। माओवादीले कांग्रेससँग गठबन्धन गरेर सरकारमा मात्रै गएन, चुनावमा समेत गयो। तर जनताले वामपन्थीहरूको सत्ता स्वार्थ झगडाकै कारण रुचाएनन्। यसपटकको निर्वाचनमा एमाले 78 सिटमा खुम्चियो भने माओवादी 32 मै थन्कियो। यद्यपि सबै वामपन्थीहरूबीच टुटफुट भए पनि कुल मत हेर्दा वामपन्थीहरूलाई जनताले रुचाएको बताउँछन् राजनीतिक विश्लेषक टिकाराम भट्टराई। नेपाली कांग्रेससँग मिलेको र एक थरी वामपन्थीहरूले राप्रपासँग तालमेल गरेको कारणले मत खण्डित भएको छ। तर टोटल मत अहिले हेर्ने हो भने नेकपा एमाले ल्याएको, त्यसपछि माओवादीले, त्यसपछि एकीकृत समाजवादीले, जनमोर्चाले र नेमकीपाले ल्याएको टोटल मत जोड्ने हो भनेदेखि अन्य दक्षिणपन्थी शक्ति वा कांग्रेसभन्दा वामपन्थीको मत अहिले पनि माथि छ। वामपन्थीहरू विभाजित भएको कारणले प्राविधिक हिसाबले नेपाली कांग्रेस सबभन्दा ठुलो दल भयो। जनताले वामपन्थीलाई अझै साथ दिएको देखिन्छ चुनावी नतिजाले। तर छिन्न भिन्न भएका यी शक्तिहरू बीचको आपसी झगडाले कमजोर देखिएका हुन्। यद्यपि यी शक्तिहरू बीच एकीकरण भई जनताको पक्षमा काम गर्न सक्ने हो भने अझै पनि वामपन्थी रुझान नभएको भने होइन। एभी न्यूज खबरका लागि कमल जीसी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले देशमा संघीयताको औचित्य बाँकी नै रहेको बताएका छन्। आज बुटोलमा आयोजित साक्षात्कारमा उनले संघीयताले देशको थप आर्थिक पक्षलाई कमजोर बनाए पनि औचित्य बाँकी नै रहेको बताएका हुन्। महासचिव चन्दले संघीयता दलका नेता कार्यकर्ता व्यवस्थापनमुखी भएको जनाउँदै देश र जनताको उत्थान हुने किसिमको संघीयताको आवश्यकता औल्याए। जनताले एउटा रूपान्तरण, परिवर्तन, स्वाधीनता, शान्ति, समृद्धि चाहेका छन्। तर नेपालका संसदवादी दलहरू त्यसको नेतृत्व गर्नको लागि सक्षम देखिएनन् भन्ने सन्देश जनताले दिएका छन्। महासचिव चन्दले प्रदेश र सङ्घको निर्वाचनमा आएको मतपरिणामले दलहरूको औचित्य नभएको प्रष्ट पारेको जिकिर गरे। निर्वाचनले जनतामा खुसी नल्याएको, उल्टै थप सङ्कटतर्फ धकेलेको उनको दाबी छ। मुलुकको अर्थतन्त्र कमजोर भएको भन्दै महासचिव चन्दले राज्यले विशेष आर्थिक नीति नल्याए नेपाल श्रीलङ्का भन्दा थप सङ्कटमा पर्ने चेतावनी दिए। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु भएको छ। शुक्रबार खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको खानेपानी पुनः वितरण शुभारम्भ गरेका हुन्। मेलम्चीको खानेपानी शुक्रबारबाट तेस्रो पटक पुनः वितरण सुरु भएको हो। आयोजना कार्यान्वयन निर्देशनालयले नयाँ निर्माण गरेको भण्डारण पोखरी र पुरानो पानी भण्डारण पोखरीबाट पानी वितरण सुरु गरेको हो। जस अनुसार महाङ्काल पानी पोखरीबाट 85 लाख लिटर, ललितपुर खुमलटार नयाँ पोखरीबाट 1 करोड 90 लाख लिटर, बालाजु पुरानो पोखरीबाट 36 लाख, कीर्तिपुर नयाँ पोखरीबाट 60 लाख, टिगानी मध्यपुर थिमी नयाँ पोखरीबाट 30 लाख वितरण हुनेछ। त्यस्तै कटुन्जे भक्तपुर नयाँ पोखरीबाट 60 लाख, बाँसबारी महाराजगञ्ज पुरानो पोखरीबाट 20 लाख, पानी पोखरी महाराजगञ्ज नयाँ पोखरीबाट 45 लाख, मेन भवन पुरानो पोखरीबाट 30 लाख लिटर र अनामनगर पुरानो पोखरीबाट 27 लाख लिटर गरी कुल 5 करोड 83 लाख लिटर पानी वितरण हुनेछ। खानेपानी वितरण शुभारम्भ गर्दै खानेपानी मन्त्री उमाकान्त चौधरीले अस्थायी रूपमा भए पनि काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाए। यो कार्य योजना हामीले कार्यान्वयन अविलम्ब हामीले सुरु गर्नेछौँ र त्यो गरेको खण्डमा म आज विश्वास दिलाउँछु 12 मास अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई खुवाउँछु भनेर तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने 17 करोड लिटर खानेपानी पानी भण्डारण पोखरीबाट काठमाडौँ, गोकर्णेश्वर, बुढानीलकण्ठ, ललितपुर, कीर्तिपुर, भक्तपुर, टोखा, तारकेश्वरमा वितरण हुनेछ। यसअघि विस्तार गरेको पुरानो पाइपलाइनबाट आलो पालो पानी वितरण हुने केयुकेएलको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने 17 करोड लिटर खानेपानी माथि उल्लेखित पानी भण्डारण पोखरीबाट काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर नगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिकाको कार्यक्षेत्रमा भित्र प्रथम चरणमा 24 घण्टा वितरण हुनेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका अनुसार हाल काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोड लिटर भए पनि आपूर्ति करिब 12 करोड लिटर रहेको छ। मेलम्ची आयोजनाबाट दैनिक 17 करोड लिटर पानी थप हुँदा पनि दैनिक मागलाई भने सम्बोधन गर्न नसकिने उसको भनाइ छ। बाढीका कारण बन्द भएको पानी पुनः उपत्यकावासीलाई वितरण थालिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकामा सवारी जामको समस्याले सर्वसाधारण आजित भएका छन्। अव्यवस्थित सडक, ट्राफिक नियमको उल्लङ्घन र जथाभावी पार्किङले जामको समस्या बढाइरहेको छ, जसका कारण यात्रुहरू समयमै गन्तव्य पुग्न सकिरहेका छैनन् भने यात्राका क्रममा शास्ति समेत खेप्नु परेको छ। राजधानी काठमाडौँमा ट्राफिक जामको समस्या आजको मात्र होइन, विगत लामो समयदेखिको हो। ट्राफिक जामका कारण समयमै गन्तव्यमा पुग्न नसक्दा सर्वसाधारणहरूले शास्ति खेपिरहेका छन्। ट्राफिक जाम त समयमै खै पुग्न पाउँदैन हैन,
अब जस्तै हामी अहिले कलङ्की पुग्नु पर्ने होइन, 1 घन्टा लाग्छ, आधी घन्टा लाग्छ जान, पौन घन्टा लाग्छ अहिले जान। असर त गरिरहेछ नि, अब जाम हुन्छ भन्ने टाइममा पुगिन्न, अलिक गाह्रै हुन्छ नि। अब एकातर्फ सर्वसाधारणहरूले ट्राफिक जामको कारण आफूहरूलाई सकस भइरहेको बताइरहँदा अर्कोतर्फ ट्राफिक प्रहरीले भने ट्राफिक लाइट र जेब्रा क्रसिङको चिन्ह मेटिएकाले आफूहरूलाई पनि काम गर्न सकस भइरहेको बताइरहेका छन्। रोड मार्किङहरू प्रोपर छैन, सडकमा कोरिने मार्किङहरू प्रोपर छैन, त्यसको कारणले गर्दाखेरि ट्राफिकले काम गर्न पनि अलिकति अप्ठ्यारो छ, ट्राफिकले कारवाही गर्नु पनि अलिकति अप्ठ्यारो भइरहेको अवस्था हो। अर्को कारण भनेको सचेतनाको कुरो पनि हो, जहाँ पाए त्यहीँबाट पैदल यात्रीहरूले बाटो क्रस गरिदिने र सवारी चालकहरूले सवारी नियमको फलो नगरिदिने, यस्तै कारणले गर्दाखेरि ट्राफिक जामहरू चाहिँ भइरहेको देखिएको हो। बिग्रिएका ट्राफिक लाइट र चिन्ह मेटिएका जेब्रा क्रसिङले ट्राफिक जाम मात्र गराउँदैन, दुर्घटना पनि निम्त्याउन सक्छ। तसर्थ यस विषयमा सम्बन्धित निकायहरूको ध्यानाकर्षण हुनु आवश्यक छ। क्यामेरामा प्रवीण सिलवालको साथ यशोदा चौलागाई, काठमाडौँ। सिराहा नगरपालिकाको गहुँ र डिएपी युरिया मलखाद वितरण गर्ने ठेक्का कबुल गरेका व्यापारीले किसानसँग अतिरिक्त रकम असुल्ने गरेको पाइएको छ। विभिन्न बहाना बनाउँदै वितरकले मल र बिउमा अतिरिक्त शुल्क असुल गर्ने गरेको किसानको गुनासो छ। 40 किलो गहुँको बिउमा 30 रुपैयाँ र डिएपी मलमा 100 रुपैयाँ अतिरिक्त वितरकले लिएको किसानको भनाइ छ। पच्चीस है नोटिसो टंगल 25 के जब जम्मा जनता के हमरा जनता के 2600 रुपया लड़ नगरपालिकाले सिराहा नगरपालिका 1 मा रहेको यादव बीज भण्डारले नगरपालिकासँग गहुँको बिउ, युरिया मल, डिएपी र रासायनिक मल आपूर्ति गर्ने ठेक्का भन्दा बढी रकम किसानबाट असुलेको हो। बीज भण्डारणका सञ्चालकले भने कुल्ली भाडा थप रकम गरेर लिएको दाबी गरेका छन्। 2840 रुपया पड़ले, हम 1450 ले लिए और हमरा जे लेबर खर्च वो ओकरा हम कहली कि हम टेंडर लेने छी, हम ये गहूम भीड़ भाड़ में नहीं बांट और नगर पालिका अपन या वार्ड में अपन हाथ सब जिम्मा लगा जो ओकरा सब अपन वार्ड में नहीं बांटल के, तो वही अनुसार से हम 1450 जे लेबर खर्च होय छै से हम अहाँ के 30 रुपया प्लस कर वितरकले किसानसँग अतिरिक्त रुपैयाँ असुली गरे पनि नगरपालिकाको कृषि शाखा र जनप्रतिनिधिले निगरानी नगरेको किसानको आरोप छ। सोलरबाट सञ्चालन हुने लिफ्ट सिँचाइ परियोजना सुर्खेतका किसानका लागि वरदान साबित भएको छ। लिफ्ट सिँचाइबाट बराहताल क्षेत्रका 100 भन्दा बढी किसान परिवार लाभान्वित भएका छन्। सुर्खेतको बराहताल गाउँपालिका 6 का देवराज गिरीलाई जीविकोपार्जनका लागि भारत नगई सुखै थिएन। खेतीले 6 महिना पनि खान पुग्दैन थियो। गाउँघरमा रोजगारी थिएन, तर अहिले उनी घरमै बसेर तरकारी खेती गर्न थालेका छन्। भकारी परियोजनाले सोलरबाट सञ्चालित हुने लिफ्ट सिँचाइले उनको दैनिकी फेरिएको हो। 4 लाख 4.5 लाख कतिको हो त्यो ड्याम तयारी भयो, तर त्यहाँ पानी चढेन। अकस्मात अहिले लिफ्ट सिस्टमबाट पनि चढाउनु पर्छ भन्ने सहरसँग आग्रह गरेर फेरि यो लिफ्ट सिस्टम सुरु गरेर अस्ति यही असोज महिनादेखि हाम्रो चाहिँ यो पानी पनि सुरु भएको छ। बराहताल 2 सुर्खेतका भक्तबहादुर थापाले पनि तरकारी खेतीबाट राम्रो लाभ उठाएका छन्। केही अघिसम्म सिँचाइको सपनै नदेखेका उनी धमिलो पानी पिउन बाध्य थिए। पम्पबाट पानी लिफ्ट गरेर गाउँमा वितरण र सिँचाइ भएपछि थापाले तरकारीबाट राम्रो आम्दानी गरिरहेका छन्। खानेपानी लगायत थोडा सिँचाइ भयो, हाम्रो करासाबारीको लागि सिँचाइ भइरहेछ। हाम्रो त्यो सबै कामहरू राम्रो अहिले राम्रो छ, पहिलाको भन्दा अहिले धेरै फरक छ। सुर्खेतको बराहताल, पञ्चपुरी र चौकुनी गाउँपालिकामा भकारी कार्यक्रम सन् 2022 को अक्टोबरदेखि सञ्चालन भएको हो। भकारी परियोजना अन्तर्गत रहेका 47 वटा समुदायमा क्षमता विकास, खाद्य उपलब्धता तथा आय आर्जनमा समेत टेवा पुगेको छ। बराहताल वडा नम्बर 6 मा सोलर लिफ्टबाट कृषकहरूलाई सिँचाइ सुविधा उपलब्ध भइरहेको छ भने त्यस्तै गरेर बराहताल वडा नम्बर 2 थापा डेरामा पनि इलेक्ट्रिक पम्पिङ पद्धतिबाट बहुद्देश्य पानी प्रणाली अन्तर्गत सिँचाइ र खानेपानीको सुविधा पनि प्राप्त भएको छ।
भकारी परियोजनाले सोलरबाट सञ्चालन हुने लिफ्ट सिँचाइले यस क्षेत्रका 61 रोपनी जग्गामा सिँचाइ र 110 घर परिवारमा पुगेको छ। परियोजनाले स्थानीय पालिकाहरूसँग समन्वय गरी प्लास्टिक पोखरी निर्माण, सिँचाइ कुलो निर्माण, दिगो कृषि, पशुपालन, विपद व्यवस्थापन लगायतका कार्यक्रमहरू मार्फत उत्थानशील समुदायका लागि काम गरिरहेको छ। यशकुमार चापाई, सुर्खेत। स्थानीय सिप र प्रविधिको प्रयोग गरेर खोटाङको हौसुरमा निर्माण गरिएको सिँचाइ कुलो स्थानीयका लागि वरदान साबित भएको छ। पहाड छेडेर निर्माण गरिएको सुरुङ कुलोबाट स्थानीयले खेतबारीमा 12 महिना नै सिँचाइ सुविधा पाएका छन्। खोटाङको हलेसी दुवाचुङ नगरपालिकाले कपास खेती प्रवर्धनका लागि आर्थिक वर्ष 2077-78 मा 10 लाख विनियोजन गरेको थियो। चालु आर्थिक वर्षमा 20 लाख विनियोजन गरेको छ। नगरपालिकाको आर्थिक सहयोगमा वडा 7 कार्तिके स्थित जुनतारा आमा समूहमा आबद्ध 34 महिला र गोदावरी आमा समूहमा आबद्ध 31 महिलाले कपास खेती गरिरहेका छन्। महिलालाई आर्थिक रूपमा सबल बनाउने लक्ष्यका साथ कपास खेतीलाई पुनः जागृत गराइएको नगरपालिकाले जनाएको छ। र यता पनि चाहिँ व्यावसायिक हिसाबले चाहिँ महिलाहरूलाई चाहिँ एउटा लोप भइरहेको चाहिँ यो खेतीलाई ल्याएर संस्कृति र पैसासँग, खास गरेर पहिचान र पैसासँग जोडेर भनौँ न आम्दानी चाहिँ अब करिब 50 जना दिदीबहिनीहरूलाई हामी चाहिँ योसँग मात्रै जोडेर भए पनि आम्दानीसँग जोड्छौँ, जो संस्कार संस्कृति पनि बच्यो। प्रसिद्ध त्रिधार्मिक स्थल हलेसी मन्दिर समेत यही नगरमा रहेकाले कपासबाट काँचो धागो उत्पादन गरेर बिक्रीको योजना समेत नगरले बनाएको छ। करिब 4-5 दशकसम्म धेरै जसो घरमा खाँडी तयार हुन्थ्यो। खाँडीकै चोली, फरिया, भोटो बनाइन्थ्यो। तर बजारमा थरीथरीका कपडा आउन थालेपछि खाँडीका कपडा बुन्ने प्रचलन क्रमशः हराउँदै गएको छ। तर यसलाई जोगाउने प्रयासमा आमा समूह जुटेका छन्। पहिले चाहिँ अब कपडाहरू कहीँ त्यति पाइन्थेन, त्यही भएर हामीले यही कपासको चाहिँ कपडा बनाएर यही कपडा लाउने भएकोले गर्दा गरिराख्नु भयो। अनि यसको चाहिँ अलिक महत्त्व आउन थाल्यो क्या, मन पराइदिन थाल्यो क्या हाम्रो युवा पुस्ताहरूले पनि। खाँडीको कपडाको माग बढिरहेको बेला कपास खेतीलाई आर्थिक उपार्जनको माध्यम बनाउने यहाँका महिलाहरूको लक्ष्य छ। अब आमाहरूले चाहिँ पहिले अब बुन्नुहुन्थ्यो, तर अहिले चाहिँ हामी अब बुन्न आउँदैन। अब हामी नआए पनि अब यो कपास खेतीको चाहिँ अब कपडाहरू राम्रो हुने भएकोले गर्दाखेरि अब सरसल्लाहले अब सबैले छर्यौँ। साथीले भन्नुभएको छ दिन्छु, तालिम दिन्छौँ, हामी दिन्छौँ भन्नुभएको छ। दिनुभयो भने हामी पनि त्यो होइन अब बुन्ने, धागो काट्ने, कपडा बुन्ने। महादेव स्थान कार्तिकेकी जुनासरी राई, भविकला राई र वृन्दासरी राईले भने कोगटी र टिङ्ग्रे कपासबाट खाँडीको कपडा बुन्ने गरेका छन्। कोगती प्रजातिको कपासको दौरा सुरुवालको कपडा प्रतिथान 20,000 र टिङ्ग्रे कपासको प्रतिथान 15,000मा किनबेच हुने गरेको छ। दुईवटा आमा समूहमा आबद्ध 65 महिलाले प्रति घर 1 देखि 2 रोपनीका दरले कपास खेती लगाएका छन्। उत्पादित कपास प्रति केजी 700 का दरले बिक्री गर्ने गरिएको छ। राजन ठट्टाल, खोटाङ। बाँकेको नरैनापुर भन्ने बित्तिकै विकासमा पिछडिएका कारण कुनै बेला कर्णालीको संज्ञा दिने गरिन्थ्यो। तर नरैनापुरलाई हुलाकी सडकले नेपालगञ्जसँग जोडेसँगै विकासका अन्य पूर्वाधारले पनि बिस्तारै गति लिन थालेका छन्। हुलाकी राजमार्गले सदरमुकाम नेपालगञ्ज जोडेपछि नरैनापुर गाउँपालिकाले बिस्तारै विकासको गति लिन थालेको छ। सडक पूर्वाधारसँगै विद्युत पनि नरैनापुरमा पुगेको छ। नेपालगञ्जको पुष्पलाल चोकदेखि नरैनापुरको अन्त्य बगौडासम्म हुलाकी राजमार्ग पर्ने हुँदा मुख्य सडक बनेपछि भित्री सडकहरू पनि बन्न थालेका हुन्। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतमा पनि पहिलेको तुलनामा विकास भएको गाउँपालिकाले जनाएको छ। पहिला स्थिति यस्तो थियो कि मतलब बाटो थिएन, बत्ती थिएन, मेन त जीवनको आधार यही हो। बत्ती आइसक्यो, बाटो बनिसक्यो। टोलमा पनि एक पनि बाटो थिएन, अब टोलमा पनि जान सक्छ तपाईँ। नरैनापुर गाउँपालिकालाई अहिले पनि पिछडिएको गाउँपालिकाको रूपमा सरकारले सूचीकृत गरेको छ। शिक्षा, स्वास्थ्य लगायत अन्य पूर्वाधार विकास गरेर गाउँपालिकालाई अगाडि बढाउन पालिकाले प्रयास गरे पनि आय स्रोतको हिसाबले निकै कमजोर रहेको पालिकाले जनाएको छ। सडक विस्तार भएसँगै पेट्रोल पम्प लगायतका पूर्वाधार थपिएका छन्।
विकास भन्नाले चाहिँ न शिक्षा थियो न स्वास्थ्य। यहाँदेखि हामीले झन्डै 40 किलोमिटर चाहिँ धाउनु पर्थ्यो नेपालगञ्ज पुगेर बिचौलियाहरूले ल्याएर बेच्दाखेरि चाहिँ 20 रुपियाँ आइसी चाहिँ प्रति लिटरमा नाफा खान्थे। अहिले चाहिँ हामीले त्यो जनताको समस्यालाई मध्यनजर गरी हाललाई चाहिँ हामीले यो पम्प जडान गरेछ। राज्यको पहुँचमा नजोडिएका कारण भारतीय रुपैयाँ प्रयोग हुने नरैनापुरमा बैंक स्थापना भएपछि हाल नेपाली रुपैयाँमै कारोबार हुने गरेको छ। हुलाकी सडक निर्माण भइसकेपछि राप्तीपारीलाई सजिलै सदरमुकाम नेपालगञ्जसँग जोडिएको छ र यस क्षेत्रले बिस्तारै विकासको गति लिँदै गएको छ। एभिन्यूज खबरका लागि दुर्गा रोकाए बाँके। भोजपुरको पौवादुङमा गाउँपालिकाको अरुण डाँडा महोत्सव सुरु भएको छ। स्थानीय कृषि उत्पादन तथा धार्मिक एवं पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न 6 दिने महोत्सव सुरु भएको हो। भोजपुर पौवादुङमा गाउँपालिकाको उत्सव हाम्रो पहिचान संस्कृति सम्पदा आन्तरिक तथा बाह्य पर्यटन महोत्सव भन्ने मूल नारा सहित अरुण डाँडा महोत्सव आयोजना गरिएको छ। बिहिबारबाट सुरु भएको महोत्सव 6 दिनसम्म सञ्चालन हुनेछ। महोत्सव गाउँपालिकाको मुख्य प्रायोजनमा सुरु भएको हो। महोत्सवले गाउँपालिकाको आर्थिक पक्षमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। आन्तरिक पर्यटकहरूलाई लक्षित गरेर यो कार्यक्रमहरू राखिरहेको छौँ। त्यसले गर्दा चाहिँ यहाँका केही कृषि उपज सामग्रीहरू भए, त्यसपछि यहाँका केही कला संस्कृतिका बारेमा हामीले प्रचार प्रसार गर्न सक्छौँ। महोत्सवमा आगन्तुकहरूलाई लक्षित गरेर स्थानीय विभिन्न जात जातिको खानाको परिकार, कृषि प्रदर्शनी, विभिन्न संस्कार संस्कृतिको प्रदर्शनीसँगै स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने जनाइएको छ। अरुण डाँडाको विकासका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरेर विकासका काम भइरहेको गाउँपालिकाले जनाएको छ। विकासका काम भइरहेकाले थप प्रचार प्रसारका लागि महोत्सव आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। भाषाको कुरा हुन्छ, संस्कृतिको कुरा हुन्छ, संस्कारको कुरा हुन्छ, परम्पराको कुरा हुन्छ। ती चिजहरूलाई उजागर गर्दै हाम्रो गाउँपालिकाले अहिले सबै हिसाबले स्थानीय साधन स्रोतलाई पनि उपयुक्त ढङ्गले प्रयोग गर्नुपर्नेछ। त्यसको निमित्त एउटा आम्दानीको स्रोत, एउटा आम्दानीको बाटो पनि हुन्छ। गाउँपालिकाले अरुण डाँडाको प्रवर्धन गर्न महोत्सवको आयोजना गरेपछि स्थानीय उत्साहित बनेका छन्। महोत्सवमा पर्यटनलाई प्रवर्धन गर्ने खालका सामग्रीहरूको स्टल, विभिन्न भाषाभाषी र जात जातिहरूको संस्कार झल्काउने प्रदर्शनी, स्थानीय खाना तथा यहाँका स्थानीयको कृषि उत्पादनको प्रदर्शनी राखिएको छ। यसले यहाँको कृषि उत्पादनमा समेत बजार पाउने उनीहरूको भनाइ छ। क्षेत्र पर्यटकीय क्षेत्र हो, यसलाई प्रवर्धन गर्नको लागि अब यो महोत्सवले हाम्रो विभिन्न खाले चाहिँ विकास हुन सक्ने हामीले अपेक्षा लिएको छौँ। समुद्री सतहबाट 2300 मिटर उचाइमा रहेको अरुण डाँडाबाट हिमालका दृश्यसँगै सुन्दर फाँटहरूको अवलोकन गर्न सकिन्छ। गाउँपालिकाले गरेको महोत्सवले प्रचार प्रसारमा थप टेवा पुग्ने देखिएको छ। युवराज विष्ट, भोजपुर। सुनको मूल्य बढेर तोलाको 1 लाख पार गरेको छ। छापावाल सुनको मूल्य तोलाको 600 रुपैयाँले बढेर 1,03,000 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार छापावाल सुन प्रति तोला 79,700 मा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य प्रति तोला 79,800 पुगेको छ। यसको मूल्य अघिल्लो दिन प्रति तोला 79,200 थियो। गत वैशाखपछि आज सुनको कारोबार मूल्य तोलामा लाख नाघेको हो। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 30ले बढेर 1,390 पुगेको छ। एक महिनाको बीचमा चाँदीको मूल्य तोलामा 115 रुपैयाँले बढिसकेको छ। अन्तर्राष्ट्रिय बजारमै सुन चाँदीको मूल्य बलियो हुँदा नेपालमा त्यसको असर परेको हो। गत वैशाख 5 गते तोलाको 1,02,500 सम्म पुगेको मूल्य क्रमिक घटेको थियो। घटबढ भइरहँदा 6 महिनापछि पुनः 1 लाख माथि पुगेको हो। यो बीचमा सबैभन्दा कम तोलाको 96,800 मा सुन कारोबार भएको छ। कमला नदीको मुहान क्षेत्रलाई संरक्षण गरेर पर्यटन प्रवर्धनको पहल सुरु भएको छ। कमलामाई नगरपालिकाले कमलामाई मन्दिरको उद्गमस्थल क्षेत्रमा पर्यटन प्रवर्धनका लागि पहल थालेको हो। यातायातको सुविधाले
पुग्न सकिने कमलामाई स्थानमा श्रद्धालु भक्तजनहरूको चहल पहल बढे तापनि उद्गम स्थल भने सुनसान देखिन थालेपछि पर्यटन प्रवर्धनको पहल थालिएको हो। जिल्लाको ऐतिहासिक तथा पुरातात्विक कमलामाई मन्दिरको उत्पत्ति स्थल कमलामाई नगरपालिकाका 8 माई शिरलाई मानिन्छ। उद्गम स्थलमा पनि मन्दिर र प्राकृतिक देवी देवताहरूको शिला रहेका छन्। कमलामाई देवीले पानी पोख्नु भएको ठाउँबाट उम्रिएको पानी माई पोखरीमा जम्मा गरिएको छ। कमलामाई मन्दिरको उद्गम स्थल माईशिरमा भए पनि त्यसको ऐतिहासिक धार्मिकता कमलामाई स्थानमा जोडिएको छ। श्री 3 चन्द्र शमशेरको पालामा 1964 मा फौद सिंहले माईशिरमा मन्दिर स्थापना गरेको इतिहास छ। विद्यालय व्यवस्थापनले मानसिक यातना दिएपछि काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्व निकेतन माध्यमिक विद्यालयकी एक छात्राले आत्महत्या गरेकी छन्। मानसिक यातनाका कारण छात्राले ज्यान गुमाएको भन्दै आफन्त र विद्यार्थीले घटनामा संलग्नलाई कारबाहीको माग गरेका छन्। त्रिपुरेश्वर विश्व निकेतन माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्रा सदीक्षा चौधरीले आत्महत्या गरेको विषयको छानबिन गर्न माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। लामो समयदेखि विद्यालयमा हाजिर नभएकी छात्रालाई अन्य केटासँग घुम्न गएको आरोप लगाउँदै अनुशासन इन्चार्ज डिआई नवराज लोहनीले धम्क्याएपछि चौधरीले आत्महत्या गरेको विद्यार्थीहरूको आरोप छ। अहिले पनि हामीलाई दैनिकी टर्चर दिन्छ। पहिलो पिरियड पढ्छौँ, दोस्रो पिरियडमा अफिसमा ल्याउँछ, अनि तैँले पैसा दिनुहोस् भने 11 को मार्कसिटको धम्की दिन्छ। कुरा त्यही हो, प्र्याक्टिकल मार्क्सको धम्की दिन्छ। त्यति कुरा गर्छ। अनि अब यो एउटा सरकारी विद्यालय भएपछि यस्तो टर्चर त विद्यार्थीहरू पढ्न आउने हो कि अब हिजोकै घटना 11 को बहिनी। निर्वाचनका लागि घर गएकी चौधरी 14 दिन विद्यालयमा अनुपस्थित रहेकी थिइन्। निर्वाचनपछि नागरिकता बनाउन पनि केही दिन घरमै बसेको परिवारका सदस्यको भनाइ छ। विद्यालयका डिआईले अन्य केटासँग घुम्न गएको लगायतका आरोप लगाएर यातना दिएपछि सदीक्षाले आत्महत्या गरेको भन्दै आफन्तले दोषीलाई कारबाही गर्न माग गरेका छन्। त्यो सरले त जेसुकै गर, तैँले बन्द गरेकै हो, त होटेल गएकै हो, प्रुफ गर कोसँग गएको, त्यो केटा को हो लिएर आयो त भन्नुभयो होइन। त्यो भन्दा सदीक्षाले होइन भन्दै पनि के अन्त धेरै बोलिस् भने तँलाई म यहाँ त रेस्ट्रिकेट गर्छु अरू कलेजमा शुद्ध अरू कलेजलाई शुद्ध अरू कलेजमा शुद्ध भन्न नहुने गरी रेस्ट्रिकेट गर्छु भनेपछि त्यो मान्छे बिचरा बच्चाको कतिसम्म त्यो मेन्टल टर्चर भयो होला त्यसलाई उसलाई। चौधरीको आत्महत्यापछि विद्यालयमा अध्ययनरत अन्य विद्यार्थीहरूले पनि डिआईले दुःख दिने गरेको गुनासो गरेका छन्। उसको चाहिँ डिआईले चाहिँ उसलाई होइन भएन भएको कुरा भनेर चाहिँ गाली गरे अरे। अब भएन भएको कुरा केटासँग होटलमा जान्थ्यो अरे, तर उसको एब्सेन्ट रेकर्डमा केही छैन, एक दिन मात्रै एब्सेन्ट भएर गएको अरे, त्यही भएर डिआईले त्यस्तो भन्यो त्यसलाई। अनि अब अहिले यहाँ कुरा गर्दा के भन्छ, फ्यामिलीले गर्दा हो, अनि त्यसरी उसकै फ्यामिलीले गर्दा हो, अनि त्यस पछाडि हामीले कारबाही गर्छौँ, हजुर रिपोर्ट केही नगर्नु भनेर हामीले गाली गर्छ। विद्यार्थी र आफन्तले लगाएको आरोपका विषयमा विद्यालय व्यवस्थापनले भने कुनै प्रतिक्रिया दिन मानेन। चौधरीले आत्महत्या अघि लेखेको सुसाइड नोटमा पनि आफूले डिआईको यातना सहन नसकेको उल्लेख भएको बताइएको छ। दागहरू छ यहाँ आँसुहरूको, हेर्नु यहाँ स्कुल ड्रेसमै छ, यहाँ आफूलाई राइट स्कुल ड्रेसमै छ भनेपछि अनि सपनामा पनि डिआई आउँछ भन्छ। सपनामा पनि डिआई आउँछ यार भनेपछि कतिसम्म कसलाई मानसिक यातना दिएको रहेछ भने हामी यसैबाट बुझ्छौँ। घटनाबारे अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। क्यामेरामा राजेश रजकका साथमा पबिना शिवाकोटीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पृथ्वी राजमार्गमा सवारी दुर्घटना हुँदा एकजना विदेशी नागरिकको मृत्यु भएको छ। चितवनको इच्छा कामना गाउँपालिका 3 फिस्लिङ नजिकै भएको दुर्घटनामा मोटरसाइकल चालक 60 वर्षीय जर्मन नागरिक माइकल मेयर ओलिभेर सेल्वेनको मृत्यु भएको हो। उनलाई फिस्लिङ नजिकै नारायणगढबाट काठमाडौँ आउँदै गरेको जीपले ठक्कर दिएको प्रहरीले जनाएको छ।
सीके राउत नेतृत्वको जनमत पार्टीले प्रतिनिधि सभाको समानुपातिकतर्फ 5 जनाको नाम आज निर्वाचन आयोगलाई बुझाउने भएको छ। जनमतले अनिता शाह, सोनु मुर्मु, अब्दुल खान, विनिता कुमारी सिंह र गोमा सापकोटाको नाम चयन गरेको हो। प्रत्यक्षतर्फ अध्यक्ष सीके राउत सप्तरी 2बाट निर्वाचित भएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीलाई भोट हाल्ने मतदातालाई धन्यवाद दिएका छन्। यही मङ्सिर 4 गते भएको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनबाट कांग्रेसलाई सबैभन्दा ठूलो दल बनाइदिएको भन्दै देउवाले मतदाताप्रति आभार प्रकट गरेका हुन्। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले विभिन्न पदमा कर्मचारी नियुक्तिका लागि आवेदन आह्वान गरेको छ। खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिने भन्दै आयोगले योग्यता पुगेका उम्मेद्वारलाई दरखास्त आह्वान गरेको हो। पुस 14 गतेसम्म अनलाइन मार्फत आवेदन दिन सकिने आयोगले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गरेको छ। राष्ट्र ब्याङ्क अन्तर्गत रहेको संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभागले महाशाखा स्थापना गरेको हो। माघ 1 गतेदेखि सञ्चालनमा आउने महाशाखाले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण गर्ने समेत विभागले जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6.6 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।